नमस्कार. बुद्ध सामुदायिक टेलिभिजनको खेलकुदसँग सम्बन्धित कार्यक्रम बुद्ध स्पोर्ट्समा यहाँलाई स्वागत छ. कार्यक्रममा छु म आचार्य प्रदीप. हामीले यस क्षेत्रमा भएका यो साताभरि भइरहेका विशेष घटनालाई यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ. सँगसँगै यस क्षेत्रमा रहेका विभिन्न व्यक्तित्वहरूसँग, खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूसँग समय समयमा कुराकानी पनि गर्दै आइरहेका छौँ. समसामयिक विषयमा भइरहेका कुराकानी तथा समसामयिक रूपमा भइरहेका विभिन्न जानकारी गराउने उद्देश्यका साथ सञ्चालित कार्यक्रम बुद्ध स्पोर्ट्समा आज पनि हामीले एउटा खेललाई विशेष गरी प्राथमिकतामा राखेर सोही क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई कुराकानीको लागि निम्ताएका छौँ. आज हामीसँग हुनुहुन्छ बुटुल ब्याडमिन्टन क्लबका अध्यक्ष रमेश बहादुर थापा. रमेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई. धन्यवाद. नमस्कार. दैनिकी कसरी चलिरहेको छ? हजुर, दैनिकी हाम्रो दैनिकी हामी ब्याडमिन्टन खेलाडीहरू हौँ र मेरो दैनिकी बिहान 4 बजेबाट सुरु हुन्छ. मैले 4 बजे म उठ्छु. 4:30 बजे हामी ब्याडमिन्टन क्लबमा जान्छौँ. 4:30 बजेदेखि 5:30 बजेसम्म हामीले खेल्छौँ र म क्याम्पसमा प्राध्यापन पनि गर्ने भएको हुँदाखेरि म 6:15 बजे क्याम्पस पढाउन जान्छु र त्यही बिहान खेलेको खेलले गर्दाखेरि मलाई दिनभरि रिफ्रेसमेन्ट पनि राख्छ र यसै गरी हाम्रो बुटुल ब्याडमिन्टन क्लब बुटोल 11 पवित्र नगर माझगाउँमा अवस्थित छ. यो 10-12 वर्ष जति भयो यसको स्थापना भएको, जसमा नवदिलीप कवाडहल भन्ने यसको नामाकरण छ र त्यो नवदिलीप कवाडहललाई व्यवस्थित गर्नको लागि त्यहाँ 2067 सालमा बुटोल ब्याडमिन्टन क्लबको स्थापना गरेका हौँ र यही बुटोल ब्याडमिन्टन क्लबले नै त्यो नवदिलीप कवाडहललाई व्यवस्थित र आजको अवस्थामा प्रदेश नम्बर 5 को सबैभन्दा उत्कृष्ट कर्ड हलको रूपमा यसलाई हेरिने जानकारी पनि म गराउन चाहन्छु. ब्याडमिन्टन जति खेल्दा सजिलो छ, जति देख्दा सजिलो छ, त्यति खेल्दा सजिलो छ या छैन भनेको यसका परिधिहरू कति विस्तृत छन्, के छ यसमा? देख्दाखेरि सामान्य रूपमा हामी एउटा बाटोमा खेलेको मान्छे, बारी तालामा खेलेको मान्छे र अहिले यसलाई प्रोफेसनल रूपमा, व्यावसायिक रूपमा अत्याधुनिक कवाडहलहरू निर्माण गरेर खेलिरहेको अवस्था पनि छ नेपालमा र यस्ता कवाडहलहरू एकदम कम छन् र जुन देख्दा छ त्यो आर्थिक रूपमा यो अलिकति असजिलो पनि छ र भन्ने पनि गरिन्छ. ब्याडमिन्टन सामान्य खेलेर एक्सर्साइज पुग्दैन र यसको लागि सबै कुराहरू, ब्याडमिन्टन ऱ्याकेटहरूदेखि लिएर यसको हलदेखि लिएर सबै कुराहरू अलिक खर्चिलो पनि छ. हामीले हेर्दा जति सजिलो सम्झिन्छौँ त्यति खर्चिलो पनि छ र यसलाई मेन्टेन गर्न पनि गाह्रो छ र यो खेल भनेको अरू जस्तो रिटायर हुने खेल होइन. फुटबलमा एउटा निश्चित अवधिपछि, उमेरपछि रिटायरमेन्ट हुन्छ, क्रिकेटमा पनि त्यस्तै हुन्छ. तर ब्याडमिन्टन हामीसँग 15-13 वर्षको खेलाडीदेखि लिएर अहिले 65 वर्षको खेलाडीहरू समेत हामी कहाँ आबद्ध हुनुहुन्छ. विशेष गरी मौसम चिसो पनि बढिरहेको छ, शरीर तताउनुको लागि भनेर सडक सडकमा यो खेल पनि खेलिरहेको विशेष गरी पनि देखिन्छ. सँगसँगै अब यो यसमा कुनै उमेरको क्राइटेरिया पनि रहँदैन, यो खेल खेल्दा उत्तिकै महँगो पनि छ, कसरी व्यवस्थापन गर्ने? यसको लागि हजुरको सबैको आआफ्नो स्तर अनुसार उहाँहरू खेल्नुहुन्छ. कोही खुल्ला चौर मैदानमा खेलेको अवस्था पनि छ, कतै सामान्य रूपमा एउटा पिच अथवा ढलान गरेर ब्याडमिन्टन कोर्ट बनाएको पनि छ, कोही अत्याधुनिक पार्केटिङ गरेर राखेको पनि छ. यो कस्तो छ भने हामीले हाम्रो अवस्था के हो र हाम्रो स्तर के हो त्यही अनुसार सबै आआफ्नो ठाउँमा रमाइरहेका हुन्छन्. यो खेल खेलिरहँदा मतलब जुन यो हाम्रो क्लब स्थापना भयो त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा ब्याडमिन्टनको क्षेत्रमा के प्रगतिहरू भए? जति बेला यो बुटोल ब्याडमिन्टन क्लब स्थापना भएको थियो त्यति बेलाको अवस्थामा र अहिलेसम्म आइपुग्दा ब्याडमिन्टन खेलमा भएका परिवर्तनहरू केही महसुस गर्नुहुन्छ तपाईँले? हो, निश्चय पनि समयको परिस्थिति सँगसँगै परिवर्तन पनि भएको छ. यसमा हिजोको दिनमा ब्याडमिन्टन खेल्ने बुटोलमा 12-15 जना व्यक्तिहरू मात्रै हुनुहुन्थ्यो, हाम्रा अग्रज सिनियर दाईहरू, र कवाडहलहरू यहाँ थिएनन्.
हामी यस्ता दाइहरूले कहिले कसको चौरमा जहाँ खाली जग्गाहरू थियो त्यहाँ गएर जहाँ खाली छ त्यहीँ पोल गाड्ने त्यहीँ नेट टाक्ने नेट चाहिने झोलामै हुन्थ्यो गर्ने गरिन्थ्यो तर समय परिस्थिति अनुसार त्यसलाई एउटा मौसमले पनि त्यसलाई प्रतिकूल पार्छ मौसमको कारणले पनि यो खेललाई असर गर्ने धुलो मैलोको कारणले पनि असर गर्ने हुँदाखेरि यसको कन्सेप्ट कडहरूको कन्सेप्ट आएको हो र अहिले यसको क्रेज असाध्यै बढ्या छ हिजोको दिनमा 10-12 जना खेलाडीहरू बुटुलमा हुनुहुन्थ्यो भने अहिले 12-15 वटा त यहाँ कड हल नभएर कड हल त भएको छैन तर के छ भन्दाखेरि त्यो कोर्ट चाहिने खास यो क्रेज बढ्नुको कारण चाहिँ के रहेछ तपाईँको एक क्लबको अध्यक्ष पनि हुनुहुन्छ होइन यसमा तपाईँले महसुस गर्दाखेरि खासमा यो खेलप्रति यस यो ब्याडमिन्टनतर्फ युवाहरू तथा सम्पूर्ण उमेर समूहको व्यक्तित्वहरूको आकर्षण बढिरहेको छ यसको कारण चाहिँ के देख्नुहुन्छ मुख्य कारण चाहिँ यसको मुख्य कारण भनेको के छ भने हजुरको अरू अरू विधाहरू खेलहरूमा जस्तो मर्निङ वाकको कुरा छ मर्निङ वाक हिँड्दाखेरि सधैँ हिँड्न सकिँदैन घामले पानीले हावाहुरीले यसलाई असर गर्छ र त्यस्तै मैलो धुलोहरू पनि त्यस्तै किसिमको हुन्छ वातावरणीय प्रदूषणहरू पनि हुन्छ तर यहाँ के छ भने यसलाई कसै केही कड हलभित्र खेल्ने हो जुनसुकै अवस्थामा पनि हुरी लाए पनि यसलाई असर हुँदैन अनि पानी घाम पानी कसैले असर गर्दैन अर्को कुरा यो एक्सर्साइज भनेको सम्पूर्ण चिजको एक्सर्साइज हुने ब्याडमिन्टन खेल हो मेन्टलिटी दिमाग त्यत्तिकै लाउनुपर्ने शरीरका सबै अङ्ग र प्रत्यङ्गहरू सञ्चालित हुने र एक घन्टा ब्याडमिन्टन खेल्ने मान्छे मेन्टल्ली पूर्ण रूपमा स्वस्थ पनि हुन्छ र उसको काम दिनभरि ऊ फ्रेसनेस पनि रहन्छ र यसमा आआफ्नो स्तर अनुसार फेरि खेल्न पनि पाइन्छ खेलाडीहरू जस्तो आफ्नो जति क्षमता छ त्यही अनुसारको क्षमता रोज्ने र साथीहरू खेल्ने गरेको हुँदाखेरि यो अरूभन्दा यो किन भिन्न यसको क्रेज बढेको भने यसले पूर्ण रूपमा स्वस्थ र साथीभाइ भाइचाराको पनि यसमा आफ्नो साथीत्व पनि बढ्ने हुँदाखेरि यसको चाहिँ नि बढी क्रेज भएको मैले महसुस गरेको छु अब यसबाट यो खेल खेलिरहँदा होइन यो जिल्लामा दर्ता भएका क्लबहरूमध्ये रूपन्देहीमा कति जति क्लब छन् तपाईँको केही छ जानकारी हाम्रो रूपन्देहीमा जनरली हाम्रो कर्ड हलहरू छन त धेरै छन् तर ब्याडमिन्टनको कर्ड हल भनेको भैरवमा एउटा राम्रो अत्याधुनिक कर्ड हल पनि निर्माण भएको छ र बुटोलमा अब यो क्षेत्र रूपन्देहीमा अब बढ्ने क्रममा यति धेरै छन् कि सबै अहिले बेलबासमा पनि कर्ड हलको स्थापना भइसकेको छ मुर्गियामा करिब करिब फाइनल स्टेजमा छ शङ्करनगरमा अलिकति विवादको कारणले त्यहाँ सम्पन्न हुन सकेको स्टार्ट हुन सकेको छैन अरू ओपनहरू त धेरै छन् यहाँ अब बेस क्याम्पमा शिवनगरमा पनि अब कड हल बढ्ने चाहिँ योजना रहेर साथीहरूले सुरु गर्नुभएको छ त्यहाँ पनि गर्दाखेरि हामीसँग करिब करिब यो कड हललै नभए तापनि ब्याडमिन्टन कोर्टहरू करिब 30-35 वटा ब्याडमिन्टन कोर्टहरू स्थापना भइसकेको छ र त्यहाँ साथीहरू खेलिरहनु भएको छ र यहाँ रूपन्देहीमा भन्दाखेरि राम्रो कर्ड हलहरू अब करिब करिब नजिकै 7 वटा जति राम्रा कर्ड हलहरू बन्ने मतलब बन्ने तयारीमा छन् यही यो भनिरहँदा हामीसँग ब्याडमिन्टन खेललाई नै व्यावसायिक बनाएर लग्नुभएका कोही खेलाडीहरू हुनुहुन्छ हाम्रो क्लबमा पहिला खेल्ने अहिले कुनै राष्ट्रिय लेभलमा पुगेको कोही व्यक्तित्वहरू त्यस्तो हुन्छ जस्तो ब्याडमिन्टनमा के हुन्छ भने हजुरको ऱ्याङ्किङ हुन्छ हाम्रो यो बुटोल ब्याडमिन्टनमा हाम्रा गणेश रायमाझी भन्ने भाइ हुनुहुन्छ विश्वास नेपाल भन्ने भाइ हुनुहुन्छ त्यस्तै एक दुईजना भाइहरू पनि हामीले छात्रवृत्ति दिएका छौँ उहाँहरूलाई विनोद पौडेल भन्ने पनि हुनुहुन्छ उहाँहरूले यो खेललाई व्यावसायिक भनेर नेपालमा त्यस्तो खेलमा व्यावसायिक हुने अवस्था त त्यस्तो देखिँदैन किन यसलाई राज्यले पनि त्यसलाई समेट्न सकेको अवस्था छैन त्यही पनि हाम्रो यो बुटोल ब्याडमिन्टनको मेन उद्देश्य पनि के थियो भने नयाँ खेलाडीहरूको उत्पादन गर्ने
संस्था भित्र भएका सदस्यहरूलाई एम्पायर रेफ्रीहरू बनाउने सामाजिक कामहरू गर्ने र खेलाडीको पहिचान गर्ने र विकास गर्ने रक हुँदाखेरि हामीले गरेका छौँ र हाम्रा भाइ बहिनीहरू राष्ट्रिय स्तरमा खेलिरहेका छन् र विजय पनि प्राप्त भएको जानकारी गराउन चाहन्छु। यो खेलसँग इन्टरलेटेड भएर कुनै खेलमा पुग्नलाई त्यस्तो केही सजिलो केही हुन्छ यसबाट के छ भनेको ब्याडमिन्टनबाट ब्याडमिन्टन मात्रै खेलिरहन सम्भव छ कि यसबाट अरू कुनै खेलमा अन्य खेलहरू जस्तै क्रिकेट लगायत केहीमा प्रवेश गर्न सजिलो केही हुनसक्छ? सक्छ। यसले के छ भन्दाखेरि हजुरको भलिबल खेलाडी खेल्ने साथीहरूलाई पनि यो ब्याडमिन्टनले सहयोग गर्छ। ब्याडमिन्टन र भलिबल उस्तै उस्तै प्रकृतिको पनि छ। त्यस्तै क्रिकेट किन भन्दाखेरि ब्याडमिन्टनमा पनि यो ब्याटको युज हुन्छ र त्यहाँ क्रिकेटमा पनि हुन्छ, बलिङ पनि त्यस्तै किसिमको हुन्छ, यो रिस्टहरूलाई घुमाउनु पर्ने पनि हुन्छ, त्यसले गर्दाखेरि सहयोग चाहिँ हुन्छ। अब यो खेलकुद क्षेत्रको विकासको लागि प्रदेशहरू विभाजन भइसकेका छन्, देश सङ्घीयतामा गइसकेको छ। पहिला त स्थानीय तह सँगसँगै प्रदेश सरकार दुईवटा सरकार हामीसँग अहिले छँदैछ। केन्द्रीय सङ्घीय सरकार त हामीसँग पहिल्यैदेखि नै छ। अब खेलकुदको विकासको लागि तथा यो ब्याडमिन्टन खेलको विकासको लागि स्थानीय तहले के गर्नुपर्छ, सँगसँगै प्रदेशले के गर्यो भने यो खेलाडीहरूको यो भविष्यलाई जुन व्यावसायिकतालाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ, केही छ यो योजनाहरू ताकि जुन खेलिरहनु भएको छ ब्याडमिन्टन खेल होस् या भलिबल होस् जुनसुकै खेल भए पनि व्यावसायिकतातर्फ खेलाडीहरू बाँच्न सक्ने अवस्था छैन अहिले तत्काललाई, त्यसमा लैजानको लागि केही स्थानीय तहले यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ? म यही बुद्ध टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने स्थानीय सरकारहरूले हिजोको दिनमा खेललाई त्यति प्राथमिकतामा राखेको छैन र सरकारले पनि यसलाई त्यति ध्यान दिएको छैन। विदेशमा एउटा खेलाडीले एउटा खेल खेल्यो भने उसको जीवनभर उसको परिवारलाई केही समस्या हो पर्दैन, तर नेपालमा त्यस्तो अवस्था छैन। तर पनि म के भन्न चाहन्छु भने स्थानीय तथा प्रदेश सरकारहरूलाई सबभन्दा पहिला त पूर्वाधार तयार गर्नुपर्छ खेलको लागि। पूर्वाधार तयार गर्ने भनेको कडहरू बनाइदिनु पर्यो, खेल खेल्ने मैदानहरूको डेभलप गर्नु पर्यो र ती सबै कुराहरू गरिसकेपछि जुन खेल खेल्नको लागि इच्छुक खेलाडीहरू छन् उनीहरूको लागि कोचको व्यवस्था गर्नु पर्यो र ती कोचहरूले साना भाइ बहिनी सानैदेखि खेललाई अनिवार्यता पाठ्य पुस्तकहरूमा पनि खेल हुन त अहिले पाठ्य पुस्तकहरूमा पनि केही खेलहरू केही छ, अझै त्यसलाई के गर्ने भन्दा अझै बढाएर एउटा सिलेबसमा अलिकति समेटेर लैजाने जसले गर्दाखेरि सानै उमेरदेखि उनीहरूको खेलसँग उनीहरूको खेलको नलेज हुन्छ, त्यसमा उनीहरूको विकास हुन्छ, उनीहरू त्यतिर इन्ट्रेस्टेड हुन्छन्। त्यो गर्नुको साथसाथै यसलाई व्यावसायिक रूपमा जसरी अरूहरूले गरेका छन् खेल खेल्ने भइसकेपछि त्यसले खेल खेलेरै के गरोस् भने आफ्नो जीविको धान्न सक्ने किसिमको वातावरण गर्नको लागि पनि म यो स्थानीय तथा प्रदेश सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। अहिले अब यो जुन हामीलाई खेलाडी चाहियो भनिसकेपछि अन्डर 19 भनौँ न, यो कुनै एउटा उमेरगत तह अनुसार हामीले माथिल्लो तहको राष्ट्रिय लेभलकै खेलाडीहरू हामीले आवश्यक पर्छ तत्काललाई होइन, तर तल्लो तहबाट नै खेलाडीहरू उत्पादन गर्नमा कुनै पनि क्लबहरू कुनै पनि सङ्घ संस्थाहरू त्यति बढी चासो दिएर नलागेको देखिन्छ। यसमा के भन्नुहुन्छ? मेरो भनाइको मतलब कि जसलाई पनि राष्ट्रिय स्तरमा पुग्नु छ, राष्ट्रिय स्तरको खेलाडी चाहिन्छ, एकजना रिटायर हुन्छ अर्को त्यसको ठाउँमा अवश्य चाहियो होइन, तर त्यो गर्दैमा पनि माथिल्लो तहको नगरेर तल्लो तहबाट त्यो गर्न सकिने अवस्था के छ भनेको विद्यालय तहबाटै गएर क्लबहरू गएर त्यहाँका उत्कृष्ट विद्यार्थीहरूलाई ल्याएर क्लबमा राखेर खेलाउन सक्ने अवस्था के छ हामीसँग? त्यो सम्भावना छ र खासमा वास्तविक रूपमा हामी त्यही कारणले पनि पछि परेका छौँ। खेल भनेको सानैदेखि एउटा काँचो माटोलाई जसरी जुनसुकै आकारमा पनि ढाल्न सकिन्छ, त्यस्तै खेललाई खेलाडी यदि राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो भने कम उमेरको 10-12 वर्षको उमेरदेखि नै उसलाई यदि हामीले खेलप्रति मोटिभेसन गर्न सक्यौँ
र उसलाई वातावरण दिन सक्यौँ भने एक दिन उचाइ नै के हुन्छ उत्कृष्ट खेलाडी हुन्छ राष्ट्रिय खेलाडी हुन्छ अन्तर्राष्ट्रिय खेलाडी हुन्छ र अहिले हामीले हाम्रो बुटवल ब्याडमिन्टन क्लबले गरेको कार्यमा के छ भने हामी रूपन्देही जिल्ला स्तरीय विद्यालय स्तरीय ब्याडमिन्टन प्रतियोगिता दुईचोटि सम्पन्न गरिसकेका छौँ र हाम्रो त्यो गर्नुको मुख्य उद्देश्य भनेको के भने त्यस्तो सम्भावना बोकेका भाइ बहिनीहरू स्कुलमा छन् कि छैनन् र उनीहरू यदि छन् भने तिनीहरूलाई ल्याएर हामीले निःशुल्क रूपमा हामीले कोच मगाएर हाम्रै कडहलमा बोलाएर उनीहरूलाई हाम्रो जुन सदस्यले तिर्ने फीलाई पनि उहाँहरूलाई नलिएर निःशुल्क रूपमा कोचको व्यवस्था गर्ने गरेर हामीले यस्ता विद्यालय स्तरीय प्रतियोगिता पनि गराएका थियौँ किन भन्दाखेरि कहाँ कहाँ विद्यार्थी कुन कुन स्कुलमा राम्रा छन् भनेर त्यसको सेलेक्सन गर्ने कसको सम्भावना छ विद्यार्थीहरू कसले खेल्न सक्छ कसलाई भोलि उत्कृष्ट हुनसक्छ त्यसको लक्षण के छ यी सबै कुराहरूको खोजबिन गर्नलाई हामीले यस्तो कार्यक्रम राखेर प्रत्येक वर्ष हामीले विद्यालय स्तर पनि गरेका छौँ र कतिपय भाइ बहिनीहरूलाई छात्रवृत्ति पनि दिएका छौँ कतिपयलाई हामीले ब्याडमिन्टन खेल्ने हो भने निःशुल्क रूपमा हामीले उसलाई खेल्ने सामग्रीहरू पनि दिने गरेको जानकारी गराउँछु दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ बुटवल ब्याडमिन्टन क्लबका अध्यक्ष रमेश प्रसाद थापा उहाँ रमेश बहादुर थापा हुनुहुन्छ उहाँले अहिले तत्कालीन अवस्थामा भनिरहँदा प्रदेश पाँच स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिरहनु भएको छ र सोही विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ रमेशजी अब यो अहिले जुन आयोजना गर्नुभएको छ जुन खेलकुदको यसको कन्सेप्ट चाहिँ कसरी आयो हामीले विगतमा क्षेत्रीय पश्चिमाञ्चल क्षेत्रीय टुर्नामेन्ट भनेर हाम्रो क्लब स्थापना भएदेखि हामीले यो पौष महिनामा एक दुई तिनलाई रोजिएका थियौँ र यो किन रोजिएको थियो भने कवर हलमा गर्मी महिनामा ब्याडमिन्टन खेल्न नसकिने धेरै पसिना आउने धेरै गर्मी हुने सफोकेसन हुने भएर यो पुष महिनामा सधैँ हुरी लाग्ने हुरी भन्दा चिसो कुहिरो लाग्ने चिसोको मौसम त्यसमा केही किसिमको फिल पनि नहुने त्यस्तो भएर हामीले यो पुष एक दुई तिनलाई रोजेका थियौँ र चारपटक हामीले पश्चिमाञ्चल क्षेत्रीय टुर्नामेन्ट सम्पन्न गरिसकेका थियौँ र अहिले राज्यको नयाँ संरचना अनुसार त्यो क्षेत्रीय कुराहरू अहिले प्रादेशिक कुरामा समाहित भइसकेको गइसकेको भएको भएर अहिले हामीले यो पश्चिमाञ्चललाई प्रदेश नम्बर पाँचको पाँच स्तरीय गराम भनेर गराएको हो र मुख्यमन्त्री यसको नाम किन राखियो भन्दाखेरि हिजोको दिनमा राज्यले हामीलाई एक पैसा पनि दिएन हाम्रो यो कडल बनाउनको लागि पनि खासै त्यस्तो किसिमको महत्त्वपूर्ण आर्थिक योगदानको कुरा गरेन जनप्रतिनिधिहरू भएनन् कर्मचारीहरूले त्यस्तो किसिमको उनीहरूलाई इन्ट्रेस्ट भएन तर अहिले के भयो भने अब एउटा हाम्रो कार्यक्रम निरन्तर हुने भएपछि राज्यको संलग्नता त्यहाँ इन्भल्भमेन्ट किन नहुने त अब हामी यसलाई क्यालेन्डरमा पार्न चाहन्छौँ र सरकारको तर्फबाट सकेसम्म सरकारले नै त्यसमा सरकारको नै इन्भल्भमेन्ट होस् भन्ने चाहेर हामीले मुख्यमन्त्री नामाङ्कन पनि गऱ्यौँ मुख्यमन्त्रीज्यूसित गयौँ पनि हामी सामाजिक मन्त्रालयमा पनि गएका छौँ र उहाँहरूले पनि भन्नुभएको छ अब अहिले राज्यको संरचना तयार गर्ने बेला छ पूर्वाधार तयार गर्ने बेला छ बजेट छुटिसकेको छैन तपाईँहरूले राम्रो गर्नुभएको छ आगामी दिनदेखि यसलाई हामी निरन्तरता दिन्छौँ यसमा अब तपाईँहरूको खेलमा चाहिँ प्रदेश सरकारले पनि केही न केही रूपमा भए पनि सहयोग चाहिँ अवश्य गर्ने आश्वासन हामीले पाएको अनि यो खेलमा चाहिँ खास के भइरहेको छ अहिलेको अवस्थामा होइन कति खेलाडीहरूको सहभागिता रहेको छ के छ विजेताले पाउने के हो खास यो पनि थोरै खुलाइदिनुहोस् न हामीसँग चारवटा विधामा हामीले खेलाएका छौँ र खेलाडी चार विधा खेलेकोमा तीन विधा हाम्रो प्रदेश स्तरीय छ त्यो प्रदेश स्तरीय विधामा एउटा खुल्ला डबल्स त्यसको पुरस्कार राशि छ प्रथम हुनेले 50,000 द्वितीय हुनेले 30,000 र तृतीय हुनेले 20,000 1,00,000 त्यस्तै गरेर सिङ्गलतर्फ छ सिङ्गलतर्फ हाम्रो यो प्रदेश स्तरीय नै हो त्यो पनि त्यसमा पनि हाम्रो पुरस्कार राशि हामीले
50 30 र 20 राखेका छौ हजुर त्यसपछि खुल्ला छ खुल्लामा पनि हाम्रो पुरस्कार राशि 50 30 र 20 राखेका छौ हजुर र भेटरन्स भनेको 45 वर्ष भन्दा माथिका व्यक्तिहरुको लागि मात्र हजुर खेल्ने खेल त्यो भेटरन्स को लागि हामीले 30 20 र 10 हजार राखेका छौ त्यसको साथसाथै हामीले चारवटा बिदा राखेका छौ उदयमान खेलाडी राइजिङ स्टार जो चाहिँ नि भर्खर सुरु गरेर राम्रो उसको भविष्य छ त्यसमा उसको लागि पनि पुरस्कारको व्यवस्था छ अनुशासित खेलाडीको लागि पनि व्यवस्था छ र उत्कृष्ट खेलाडी जो खेलमा प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरेको छ त्यसको लागि पनि हामीले राखेको छौ र त्यसको लागि एउटा किट ब्याग छ किट ब्यागमा ब्याडमिन्टनको झोला र्याकेट जुत्ता कक टी-शर्ट देखि लिएर सबै कुराहरु त्यहाँ चाहिने चीजहरु सबै त्यही भित्र हुन्छ त्यो पनि हामीले प्रदान गर्ने जानकारी गराउँछु रमेश जी हामी मेडल र ट्रफीहरु पनि व्यवस्था छ हजुर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौ अब चाहिँ हाम्रो क्लबको भविष्यको केही योजना छ भने छोटकरीमा थोरै बताइदिन अनुरोध गर्छु हाम्रो भविष्यको योजना के छ भने अहिले हिजोको दिनमा क्लबमा खेल्ने साथीहरु धेरै हुनुहुन्न थियो अहिले सदस्यताको संख्या बढेको छ यदि हामीलाई स्थानीय सरकारले यदि कडहलमा भएको स्थानीय सरकारको स्वामित्वमा रहेको जग्गालाई यदि हामीले पायौ भने एउटा हामीलाई साँगुरो भएको छ त्यसलाई हामीले एउटा कोट थप गर्ने हाम्रो योजना छ साथसाथै कडहलमा हाम्रो अफिस सचिवालय पनि छैन सचिवालयको व्यवस्था पनि गर्ने र अब एउटा उमेर गइसकेपछि कहिलेकाहीँ इन्जोर पनि भइन्छ त्यो बेलामा फेरि पसिना निकालिराको नगर्दाखेरि रोगहरूले केही गर्न सक्छन् एटेक गर्न सक्छ भनेर हामीले साउना बाथ र जिम पनि बनाउने हाम्रो योजना छ र नगरपालिकाले 5 लाख रुपैयाँ हामीलाई छुट्याइदिइसकेको छ हामी 10-15 लाखको व्यवस्था पनि गरेका छौँ बजेट 50 लाखको छ र हामी दाताहरूलाई गुहारेर भए पनि अब यो तुरुन्तै हामी यो आर्थिक वर्षमा सचिवालय जिम हाउस र साउना चाहिँ नि तुरुन्तै सुरु गरिहाल्छौँ र अब एउटा कोर्टको कुरामा हामीलाई जग्गा चाहिँ नि पाछैनौँ जग्गा यदि त्यस्तो दिने भयो भने हामी त्यो पनि गर्नको लागि हामी तयार छौँ र हाम्रो त्यो पनि कार्यक्रम भएको जानकारी गराउँछु यहाँहरूलाई हवस् हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि हाम्रो यहाँ आएर बुटवल ब्याडमिन्टनको तर्फबाट यी कुरा राख्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिँदै हस्त नमस्कार दर्शकबिन आज हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो बुटवल ब्याडमिन्टन क्लबका अध्यक्ष रमेश बहादुर थापा उहाँसँग हामीले समग्र ब्याडमिन्टन खेलको विषयमा रहेर कुराकानी गरेका छौँ खेलकुदका चुनौतीका विषयमा कुराकानी भएका छन् आजको लागि कार्यक्रमको समय सकिएको छ अर्को हप्ता हामी यसै समयमा उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते